सुदूरपश्चिमको कञ्चनपुरमा राष्ट्रिय पार्टीका केन्द्रीय नेताहरू चुनावी प्रतिस्पर्धामा छन्। अझ रोचक विषय त के छ भने अघिल्लो निर्वाचनमा एक आपसका सहयोगी बनेका नेताहरू नै अहिले प्रतिस्पर्धीको रूपमा छन्। कुनै समय प्रतिस्पर्धी भएका नेताहरू भने अहिले एकअर्काका सारथी बनेका छन्। कञ्चनपुर जिल्लाको सबै खाले समस्यासँग जानकार भएका स्थानीय र पुराना नेताहरू नै कञ्चनपुरको चुनावी मैदानमा छन्। पूर्वाधार विकाससँगै अन्य जिल्लाभन्दा फरक समस्या समाधानको अपेक्षा गरिरहेका मतदातालाई रिझाउन उम्मेद्वारहरू अहिले टोल टोलमा पुगेका छन्। शुक्ला फाँटा राष्ट्रिय निकुञ्जका कारण भएका वन्यजन्तु मानवबीचको द्वन्द एकातिरको समस्या छ भने महाकाली नदीका कारण दोधारा चाँदनी नगरपालिका र आसपासका बस्तीका समस्या पनि मतदाताले उम्मेद्वार समक्ष राखिरहेका छन्। महाकाली नदीमाथिको निर्माणाधीन पुल र यो सँगैको सुक्खा बन्दरगाह निर्माणको आश्वासन पनि उम्मेद्वारहरूले बाँडिरहेकै छन्। सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण, मुक्त कमैया र हलियाको व्यवस्थापनको विषयलाई पनि मतदाताले उम्मेद्वारको प्रतिबद्धता खोजिरहेका भेटिन्छन्। छिटो विकास होस्, दोधारा चाँदनी हस्पिटल हुनु पर्यो, कलेजहरू हुनु पर्यो, हजुरको यातायातको साधनहरू हुनु पर्यो। सुक्खा बन्दर कुरामा कहिले पनि कञ्चबोज कहिले गौरीशङ्कर मायापुरीमा नलमा लगाइकन जुन ठाउँ हो निश्चयको ठाउँमा हुनु पर्यो, निश्चय कुरा गर्नु पर्यो। अघिल्लो निर्वाचनमा गठबन्धन बनाएर प्रतिस्पर्धामा रहनुभएकी माओवादी नेत्री बिना मगर कञ्चनपुर एकमा अहिले आफ्नै सहयात्री एमालेका तारा लामा तामाङसँग प्रतिस्पर्धामा हुनुहुन्छ। 2074 निर्वाचनमा मगरसँग प्रतिस्पर्धी बन्नुभएका नेपाली काङ्ग्रेसका दिवान सिंह विष्ट अहिले बिनाकै सारथिक रूपमा सत्ता गठबन्धनबाट कञ्चनपुर एक खमा प्रतिस्पर्धा गरिरहनु भएको छ। यसले कञ्चनपुर एकको निर्वाचनको गणितलाई कता लैजाला भन्ने चासो यहाँका मतदाताहरूबीच छ। यता कञ्चनपुर दुईमा भने गत निर्वाचनमा प्रतिस्पर्धी बनेका नेपाली काङ्ग्रेसका एनपी साउद र एमालेका नरबहादुर धामीबीच नै मुख्य प्रतिस्पर्धा छ। माओवादी केन्द्रसँगको गठबन्धनबाट अघिल्लो निर्वाचनमा विजयी हुनुभएका एमालेका धामीसँग अहिले माओवादी केन्द्र छुट्टिएको छ र काङ्ग्रेससँग गठबन्धन बनाएको छ। उता कञ्चनपुर तिनमा नेपाली काङ्ग्रेसका रमेश लेखक र एमालेकी निरु पालबीच मुख्य प्रतिस्पर्धा छ। अघिल्लो निर्वाचनमा थोरै मतान्तरले मात्र पराजित हुनुभएका लेखक अहिले पाँच दलीय गठबन्धनको साझा उम्मेद्वार हुनुहुन्छ। कञ्चनपुर तिनमा अघिल्लो निर्वाचनमा एमालेका डाक्टर दीपक प्रकाश भट्ट विजयी हुनुभएको थियो। त्यसो त कञ्चनपुरमा प्रदेश स्तरमा भने केन्द्रीय गठबन्धनभन्दा फरक समीकरण पनि भेटिन्छ। कुनै प्रदेशमा एमाले र राप्रपा बीचको गठबन्धन छ भने पाँच दलीय गठबन्धनमै रहेको नेकपा समाजवादीका केही उम्मेद्वारहरू प्रदेशमा प्रतिस्पर्धा गरिरहेका छन्। अहिलेको संविधानको सुरक्षा राष्ट्रिय एजेन्डा हो। अब स्थानीय एजेन्डा भनेको मैले 70 सालमा पनि उठाएको कुरा के भने यो ठाउँमा धेरै ठुलो एउटा सम्भावना एउटा अवसर छ। यसलाई छिमेकी दुईवटा मुलुकहरूलाई जोड्ने एउटा ठुलो नाकाका रूपमा यसको विकास हुन सक्छ। यहाँ अहिले पनि हाम्रो शिक्षा स्वास्थ्य रोजगारी विकास सबै कुराको सँगसँगै अनि नेताहरूको व्यवहार पनि उहाँहरूले चाहिँ चाहनु हुँदो रहेछ। एकीकृत विकास परियोजना सरकारी स्तरमा या गैर सरकारी स्तरमा सञ्चालन गर्ने पक्षमा छौँ। बाढीबाट यो क्षेत्र अस्तव्यस्त छ, आक्रान्त छ, बाढी नियन्त्रणका केही ठोस कार्यक्रमहरू ल्याउँछौँ। लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट प्रतिबद्धताहरू जाहेर गरेका छौँ। समग्र विकासमा एक नम्बर निर्वाचन क्षेत्रको समग्र विकासमा जोड दिने कुरो हुन्छ हाम्रो। लाल पूर्जाको समस्या छ, तटबन्धनको समस्या छ, जङ्गली जनावरले जनधनको क्षति गर्छ, तिनलाई रोकथाम गर्ने योजना छ। 9 स्थानीय तह रहेको कञ्चनपुरमा 3,02,000 मतदाता छन्। महाकाली पारिका 2 गाउँहरू दोधारा र चाँदनी कञ्चनपुरमा नै पर्दछन्। लामो समयदेखिका भूमिहीन र आरक्ष विस्थापितका पीडामा मलम लगाउने प्रिय नेताको खोजी भने कञ्चनपुर जिल्लाभरि भइरहेकै छ। महाकाली पारिको दोधारा चाँदनी नगरपालिका स्थित चक्की बजार आइपुग्दा उनीहरूको एउटै माग छ कि यो महाकाली पारिको नगरपालिकालाई विकासको मूलधारमा जोड्नको लागि प्रतिनिधिले थप प्रयास गरोस्। दोधारा चाँदनी नगरपालिकाबाट स्थानीय संवाददाताहरू दुर्गा उपाध्याय र रामसिंह ठगुन्नाको सहयोगमा सुरेन्द्र आचार्य र गोविन्द धिताल, नेपाल टेलिभिजन।